सेक्सन 36 मा चाहिँ इन्स्योरर, डाइरेक्टर, इम्प्लोइज, इन्स्योरेन्स एजेन्ट, सर्वेयर र ब्रोकर्सहरूको चाहिँ पनिसमेन्टको बारेमा चाहिँ प्रिस्क्राइब गरिएको छ। यदि चाहिँ इन्स्योरर, डाइरेक्टर्स, इम्प्लोइज, इन्स्योरेन्स एजेन्ट, सर्वेयरले र ब्रोकर्सहरूले चाहिँ यो एक्ट जुन इन्स्योरेन्स एक्ट 2048 1992 चाहिँ भोइलेट गरेको छ भने चाहिँ भोइलेट गर्यो भने चाहिँ उनीहरूलाई चाहिँ फाइन 3000 देखि 10,000 सम्म, मिनिमम 3000 र म्याक्सिमम 10,000 सम्म चाहिँ फाइन लाग्न चाहिँ सक्छ। इन्स्योरेन्स एजेन्ट र ब्रोकर्सको फाइन भनेको चाहिँ म्याक्सिमम चाहिँ 10,000 सम्म मात्र हुन्छ। प्रोसिजुरल लजहरू चाहिँ फलो गरेन, फेक एक्टिभिटिज गर्यो, फेक एक्टिभिटिजहरू चाहिँ यो इन्स्योरेन्स एजेन्ट, ब्रोकर, सर्वेयर कसले पनि चाहिँ फेक एक्टिभिटिजहरू चाहिँ गर्नु हुँदैन। इफ फेक एक्टिभिटिजहरू चाहिँ गर्यो भने त्यो चाहिँ भनेको चाहिँ क्राइम हो र क्राइमको लागि चाहिँ पनिसमेन्ट चाहिँ इम्पोज हुन्छ। त्यसको क्राइमको लागि चाहिँ पनिसमेन्ट भनेको चाहिँ फाइन मिनिमम एटलिस्ट अप टु 3000 हुनसक्छ र इम्प्रिजनमेन्ट अप टु 2 years अर बोथ पनि हुनसक्छ। फाइन अप टु 3000 रुपिस, 3000, इम्प्रिजनमेन्ट अप टु 2 years अर बोथ चाहिँ हुनसक्छ इफ यिनीहरूले चाहिँ यो इन्स्योरेन्स एजेन्ट र ब्रोकरले चाहिँ प्रोसिड्युरल ल फलो गरेर कुनै फेक एक्टिभिटिजहरू चाहिँ गर्यो, यो भनेको क्राइम हो। क्राइमको लागि चाहिँ यो पनिसमेन्ट चाहिँ इम्पोज हुन्छ। पनिसमेन्ट भनेको पनि अब क्रिमिनल सिभिल एक्टिभिटिजको लागि चाहिँ इम्प्रिजनमेन्ट पनिसमेन्ट चाहिँ दिन मिल्दैन। सिभिल एक्टिभिटिजको लागि चाहिँ इम्प्रिजनमेन्ट पनिसमेन्ट चाहिँ दिन मिल्दैन। क्रिमिनल अफेन्स गर्यो भने मात्र इम्प्रिजनमेन्ट पनिसमेन्ट चाहिँ दिन मिल्छ। पनिसमेन्ट चाहिँ कसले डिसाइड गर्छ भन्दा चाहिँ कोर्टले डिसाइड गर्छ। बोर्डले चाहिँ इम्प्रिजनमेन्ट पनिसमेन्ट चाहिँ डिसाइड गर्न मिल्दैन। अपिल भनेको अब सेक्सन 37 प्रेस्क्राइब्स अबाउट अपिल। इन्स्योरेन्स बोर्डको चाहिँ डिसिजन चाहिँ चित्त बुझेन भने क्यान अपिल इन द हाई कोर्ट। सेक्सन 38 पेमेन्ट टु बी मेड बाई डेजिग्नी, पेमेन्ट टु बी मेड टु डेजिग्नी। एउटा चाहिँ इन्स्योर्डको चाहिँ डेट भयो, इन्स्योर्डको चाहिँ नोमिनी छ भने, नोमिनी छैन भने चाहिँ नोमिनी छ भने नोमिनीलाई पे गरिदिने, नोमिनी छैन भने चाहिँ पे टु द हाइएस्ट ऱ्याङ्क अफ द फ्यामिली मेम्बर्स। मोर देन 1 फ्यामिली मेम्बर्स छ भने उनीहरूलाई इक्वली पे गरिदिने। नोमिनी क्यान बी चेन्ज अर नट, यस नोमिनी क्यान बी चेन्ज। र प्रोसेस नोमिनी चेन्ज गर्ने प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जोसँग इन्स्योरेन्स गरेको छ त्यो इन्स्योररलाई चाहिँ नोटिस दिनुपर्छ र चेन्ज गरिसकेपछि चाहिँ इन्स्योररले चाहिँ इन्स्योर्डलाई चेन्ज गर्यो है भनेर रिटनमा चाहिँ नोटिस पठाइदिनुपर्छ इन्स्योररले। Section 39 Inquiry or investigation can be made by the insurance board. Insurance board ले चाहिँ investigation or inquiry चाहिँ गर्न सकिन्छ। Insurance board can demand the document. It is a right of an insurance board. Insurance board को चाहिँ right हो कि insurance board ले चाहिँ डकुमेन्ट्सहरू चाहिँ डिमान्ड गर्न पाउँछ। To provide the document it is a duty of the insurer. र यो चाहिँ डकुमेन्टहरू प्रोभाइड गर्ने ड्युटी चाहिँ इन्स्योररको हो र जो इन्क्वायरी एन्ड इन्भेस्टिगेसन गर्दा चाहिँ जति पनि एक्सपेन्सेसहरू छ त्यो सबै चाहिँ इन्स्योररले नै बियर गर्नुपर्छ। एक्सपेन्सेस इज टु बी बियर्ड बाई द पर्टिकुलर इन्स्योरर हुज इन्भेस्टिगेसन इज बी डन। अब सेक्सन 39A मा चाहिँ स्पेशल प्रोभिजन रिगार्डिङ द अडिट अफ द इन्स्योरर। सेक्सन 39A मा स्पेशल प्रोभिजन रिलेटिङ टु द अडिट अफ इन्स्योररको बारेमा चाहिँ प्रेस्क्राइब गरिएको छ। भनेको यदि यो इन्स्योररले चाहिँ टाइममा अडिट गराउँदैन भने इन्स्योरेन्स बोर्डले चाहिँ आफैले अडिटर अपोइन्ट गरेर अडिट गराउन सकिन्छ। इफ अडिटेड रिपोर्ट चाहिँ मिसस्टेटेड छ भनेर इन्स्योरेन्स बोर्डलाई चाहिँ थाहा भयो भने एकचोटि अडिट भए पनि पहिला अडिट भइसके पनि यो इन्स्योररले चाहिँ गर्न लगाएको अडिट चाहिँ अडिटेड रिपोर्ट चाहिँ मिसस्टेटेड छ भनेर चाहिँ इन्स्योरेन्स बोर्डलाई लाग्यो भने फेरि भइसके पनि हैन अडिट पहिला भइसके पनि फेरि इन्स्योरेन्स बोर्डले चाहिँ फेरि पनि गराउन सकिन्छ र यस्तो इन्स्योरेन्स फेरि गराउन रि अडिट चाहिँ फेरि गराउन सकिन्छ। पहिला चाहिँ यो इन्स्योररले चाहिँ अडिट गराइसक्यो त्यही पनि चाहिँ यो इन्स्योरेन्स बोर्डलाई चाहिँ लाग्यो कि यो अडिट रिपोर्ट चाहिँ मिसस्टेटेड छ भने इन्स्योरेन्स बोर्डले चाहिँ फेरि रि अडिट चाहिँ गराउन सकिन्छ। यो अडिटर्सको फी चाहिँ इट इज बियर्ड बाई द इन्स्योरर।
इन्स्योरेन्स सर्भिस चार्ज सेक्सन 40 प्रेस्क्राइब अबाउट इन्स्योरेन्स सर्भिस चार्ज। इन्स्योरेन्स सर्भिस चार्ज नेट इन्स्योरेन्स प्रिमियम जति पनि इन्स्योररले कलेक्ट गर्छ त्यसको 1% चाहिँ इन्स्योरेन्स बोर्डलाई चाहिँ इन्स्योरेन्स सर्भिस चार्जको चार्ज भनेर चाहिँ तिर्नुपर्छ। अनि सेक्सन 41 भनेको चाहिँ इन्स्योरेन्स टेरिफ एडभाइजरी कमिटी भनेको एउटा कमिटी हुन्छ। यो चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ कन्स्टिट्युट गरिदिन्छ इन्स्योरेन्स बोर्ड। इन्स्योरेन्स बोर्डलाई हेल्प गर्नको लागि चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ कमिटी कन्स्टिट्युट गरिदिन सकिन्छ। इफ इन्स्योरेन्स बोर्डले चाहिँ आफ्नो काम गर्न भ्याएन भने मात्र यदि चाहिँ इन्स्योरेन्स बोर्डले चाहिँ आफ्नो काम गर्न भ्याउँदैन भने मात्र चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ इन्स्योरेन्स बोर्डलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ इन्स्योरेन्स टेरिफ एडभाइजरी कमिटी भन्ने कमिटी चाहिँ कन्स्टिट्युट गरिदिन सक्छ। No transaction relating to the insurance business should be operated with other than the insurer। यो सेक्सन 41 यो भनेको चाहिँ पब्लिकको लागि हो। यो सेक्सन 41A भनेको चाहिँ पब्लिकको लागि हो। पब्लिकलाई चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ के भनेको छ भने चाहिँ यस्तो पर्सनसँग मात्र इन्स्योरेन्स बिजनेस चाहिँ इन्स्योर्ड गर जोसँग चाहिँ इन्स्योरेन्स बिजनेस क्यारी अन गर्ने चाहिँ रजिस्ट्रेसन छ र जो चाहिँ एक्चुअल इन्स्योरर हो उसँग मात्र चाहिँ इन्स्योरेन्स गर भनेर भनेको। जस्तै ड्युटी इम्पोज टु द पब्लिक हो। यो चाहिँ जोसँग रेजिस्ट्रेसन सर्टिफिकेट पाएको छ त्यो पर्सन इन्स्योररसँग मात्र इन्स्योरेन्स गर भनेर चाहिँ भनेको हो। सेक्सन 41 अर्डर अफ द प्रायोरिटी इन द सेटलमेन्ट अफ द लायबिलिटिज भनेको चाहिँ अब जब यो इन्स्योरर चाहिँ डिजल्भ हुन्छ जब चाहिँ यो इन्स्योरर डिजल्भ हुन्छ आफ्टर द क्यान्सलेसन अफ इट्स रेजिस्ट्रेसन द लायबिलिटिज सेल बी सेटल इन द फलोइङ अर्डर अफ द प्रायोरिटी। यो प्रायोरिटीमा फर्स्टकोलाई पे गर्ने सेकेन्डकोलाई पे गर्ने थर्डकोलाई भन्छ यो अर्डर अफ द प्रायोरिटीमा चाहिँ पे गर्नुपर्छ। पहिला सुरु भनेको चाहिँ एक्सपेन्सेस इन्कर्ड फर द डिजोल्युसन जति पनि एक्सपेन्सेस इन्कर्ड भयो यो लिक्विडेसन डिजोल्युसन गर्नको लागि त्यो चाहिँ पे गर्ने। यो यो चाहिँ सबै एक्टमा नै अलमोस्ट सेम नै हुन्छ। यो सेमै हो अरू एक्टहरूमा पनि। र अमाउन्ट टु बी पेड टु द अगेन्स्ट द इन्स्योरेन्स क्लेम। अब डिजोल्युसन एक्सपेन्सेस पे गरिसकेपछि चाहिँ अब चाहिँ इन्स्योरेन्स क्लेमको इन्स्योर्डहरूको चाहिँ इन्स्योरेन्स क्लेमको चाहिँ अमाउन्ट पे गर्नुपर्छ। रेमुनरेसन एन्ड आउटस्ट्यान्डिङ अमाउन्ट टु द इम्प्लोइज। अब यो इन्स्योरेन्स क्लेमको पनि अमाउन्ट पे गरिसकेपछि चाहिँ जति पनि रेमुनरेसन र आउटस्ट्यान्डिङ अमाउन्टहरू छ इम्प्लोइहरूको त्यो पे गर्नु पर्यो। त्यसपछि चाहिँ लोन अमाउन्ट पे गर्ने र लोन अमाउन्ट पे गरिसकेपछि बल्ल चाहिँ इन्स्योरेन्स बोर्डलाई पे गर्ने र त्यो बोर्डलाई पनि पे गर्ने पनि अझै पैसा बाँकी छ भने बल्ल गभर्मेन्ट अफ नेपाललाई पे गर्ने। गभर्मेन्ट अफ नेपाललाई पे गर्नुपर्ने लायबिलिटी चाहिँ एट लास्ट मात्र चाहिँ अराइज हुन्छ। यो जुनै पनि एक्टमा पनि सेमै हो। अनि सेक्सन 42 अडिट रिपोर्ट। The board shall submit its annual audit report to the Ministry of Finance, Government of Nepal। बोर्ड इन्स्योरेन्स बोर्डले चाहिँ आफ्नो अडिट रिपोर्ट चाहिँ कसलाई सबमिट गर्ने हो भन्दा चाहिँ मिनिस्ट्री अफ फाइनेन्स गभर्मेन्ट अफ नेपाललाई चाहिँ सबमिट गर्ने हो। यो मिनिस्ट्री अफ फाइनेन्स भनेको चाहिँ गभर्मेन्ट अफ नेपाल र इन्स्योरेन्स बोर्डको बिचमा चाहिँ एउटा ब्रिज भनेर भन्दा नै हुन्छ। मिनिस्ट्री अफ फाइनेन्स थ्रु चाहिँ गभर्मेन्ट अफ नेपालसम्म पुग्ने हो। अनि बोर्ड सेल पब्लिस इट्स समरी अफ द रिपोर्ट सबमिटेड टु द मिनिस्ट्री अफ फाइनेन्स इन द लोकल न्युज पेपर। र इन्स्योरेन्स बोर्डले चाहिँ जुन एनुअल रिपोर्टहरू जुन सबमिट गरेको छ गभर्मेन्ट अफ नेपाललाई त्यो एनुअल रिपोर्ट चाहिँ न्युज पेपरमा लोकल न्युज पेपरमा चाहिँ पब्लिस पनि गरिदिनुपर्छ। अनि डेलिगेसन अफ द पावर सेक्सन 43 प्रेस्क्राइब्स अबाउट द डेलिगेसन अफ द पावर। द बोर्ड मे डेलिगेट इट्स पावर टु द चेयरपर्सन मेम्बर सब कमिटी अर एनी इम्प्लोइ अफ द बोर्ड एज मे बी रिक्वायर्ड। बोर्डले चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ आफ्नो पावर चाहिँ डेलिगेट गर्न सक्छ। कोलाई भन्दाखेरि चाहिँ चेयरपर्सनलाई डेलिगेट गर्न सक्छ, मेम्बर्सलाई डेलिगेट गर्न सक्छ, सब कमिटिजहरूलाई डेलिगेट गर्न सक्छ, इम्प्लोइजलाई डेलिगेट गर्न सक्छ, बट एज पर द रिक्वायरमेन्ट चाहिँ डेलिगेट गर्न सक्छ बोर्डले। सेक्सन 44 गभर्मेन्ट अफ नेपाल मे इस्यु द डाइरेक्टिभ्स। सेक्सन 44 ले के भन्छ भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ डाइरेक्टिभ्सहरू चाहिँ बोर्डलाई चाहिँ इस्यु गर्न सक्छ। नेपाल गभर्मेन्ट मे इस्यु डाइरेक्टिभ्स टु द बोर्ड इन द इन्ट्रेस्ट एन्ड द प्रमोसन। के को हितमा के को लागि भन्दा चाहिँ इन द इन्ट्रेस्ट एन्ड द प्रमोसन अफ द इन्स्योरेन्स बिजनेस। इन्स्योरेन्स बिजनेसको चाहिँ प्रमोसन र इन्ट्रेस्टको लागि चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ बोर्डलाई चाहिँ डाइरेक्टिभ्सहरू चाहिँ इस्यु गर्न सक्छ। र यो डाइरेक्टिभ जुन गभर्मेन्ट अफ नेपालले इस्यु गरेको डाइरेक्टिभ्सहरूसँग चाहिँ कम्प्लाई गर्ने चाहिँ ड्युटी भनेको चाहिँ कसको हुन्छ भन्दाखेरि चाहिँ ड्युटी भनेको चाहिँ यो
इन्स्योरेन्स बोर्डको चाहिँ ड्युटी हो टु कम्प्लाई विथ सच डाइरेक्टिभ्स। सेक्सन 45 कन्ट्याक्ट विथ द नेपाल गभर्मेन्ट, अघि भनेको जस्तै नेपाल सेक्सन 45 प्रेस्क्राइब अबाउट द कन्ट्याक्ट विथ नेपाल गभर्मेन्ट। द बोर्ड स्याल मे कन्ट्याक्ट विथ नेपाल गभर्मेन्ट थ्रु द मिनिस्ट्री अफ फाइनेन्स। डाइरेक्टली चाहिँ बोर्डले चाहिँ इन्स्योरेन्स बोर्डले चाहिँ गभर्मेन्ट नेपालसम्म चाहिँ डाइरेक्टली चाहिँ गर्नु भएन, मिनिस्ट्री अफ फाइनेन्स थ्रु चाहिँ थ्रु चाहिँ गर्नु पर्यो कन्ट्याक्ट। मिनिस्ट्री अफ फाइनेन्स थ्रु चाहिँ कन्ट्याक्ट गर्नु पर्यो। पहिला हुन्छ इन्स्योरेन्स बोर्ड अनि मिनिस्ट्री अफ फाइनेन्स थ्रु द गभर्मेन्ट अफ नेपालसम्म चाहिँ पुग्नु पर्यो। अनि प्रिभेलिङ ल टु प्रिभेल, सेक्सन 46 प्रिभेलिङ ल टु प्रिभेल भनेको चाहिँ जुन पनि लजहरू छ त्यो चाहिँ सबै कम्प्लाई गर्नु पर्यो बोर्डले। नेपालको जुन पनि लजहरू छ त्यो चाहिँ त्यसको अगेन्स्टमा गएर काम गर्नु भएन, त्यो सबै कम्प्लाई गर्नु पर्यो। सेक्सन 47 भनेको चाहिँ पावर्स टु सेक्सन 47 प्रेस्क्राइब्स टु पावर टु फ्रेम रुल्स एन्ड बाई लज। द गभर्मेन्ट अफ नेपाल मे फ्रेम नेसेसरी रुल्स टु मिट द अब्जेक्टिभ अफ दिस एक्ट। यो एक्टको अब्जेक्टिभ मिट गर्नको लागि चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ जति पनि नेसेसरी रुल्सहरू छ त्यो फ्रेम गर्न सक्छ र सब्जेक्ट टु द प्रोभिजन अफ दिस एक्ट, एज पर यो एक्टको प्रोभिजन अनुसार चाहिँ द बोर्डले पनि बोर्डले गभर्मेन्ट अफ नेपालको एप्रुभल लिएर चाहिँ नेसेसरी बाइलजहरू चाहिँ बनाउन सकिन्छ।